माता कैंसर ना बलट पे सारा पे सारा बिछोट गास मेरा पीरा तिनाइ गो आमा के याद आउँछ के आउँदैन तपाईले आउँछ कति वर्ष हुनुहुन्थ्यो आमाले छोडेर जाँदाखेरि आमाले छोडेर जाँदाखेरि चाहिँ यस्तै 7-8 वर्षको थिए होला नमस्ते मेरो नाम विनिता बोहरा अनि मैले हजुरहरूलाई गीत सुनाएँ हजुरहरूलाई मेरो गीत कस्तो लाग्छ राम्रो लाग्छ नराम्रो लाग्छ सल्लाह सुझाव दिनुहोला के हुँदो रहेछ आमाले छोडेर गइसकेपछि आमासँगै रहेको छोराछोरी र आमा बिनाको छोराछोरी जस्तो तपाईँहरूले चाहिँ के भोग्नुभयो मतलब कस्तो लाग्छ आफूलाई दुःख लाग्छ होला नि त दुःख त लाग्छ धेरै अब चाडपर्व आउँदाखेरि अरूको आमाहरू सँगै देख्दा अनि हाम्रो आमाहरू साथमा नहुँदा चाहिँ धेरै पीडा लाग्छ अनि एक्लो एक्लो महसुस पनि हुन्छ अनि त्यही पनि खुसी लाग्छ कहिले कहीँ त्यस्तैमा पनि अब यस्तै रहेछ भन्न मन लाग्छ अनि त्यहीमा खुसी हुन्छ हाँस्दा पनि तिमी देख्छु रुँदा पनि तिमी दाहिने हातले दुपुरु छाती छुँदा पनि तिमी हाँस्दा पनि तिमी देख्छु रुँदा पनि तिमी दाहिने हातले देखेर छाती छुँदा पनि तिमी ए नन्दनी नन्दनी तिरतिको दिलमा घुसल्क्यो दण्डनी ए नन्दनी तिरतिको दिलमा घुसल्क्यो दण्डनी यति राम्री छोरीहरू हुनुहुन्छ आमाले किन छोड्नुभयो होला किन छोडेर जानुभयो होला कहिले प्रश्न गर्नुभयो आमालाई नाइ गरेको छैन कस्तो लाग्छ किन जानुभयो होला जस्तो लाग्छ खै त्यो त थाहा छैन सायद हामीले दुःख दियौँला त्यही होला सायद भन्छन् मलाई गाउँ घरमा सानी सानी नानी छ क्या रे क्या ज्ञानी लेक लेक चमेली रस रस खाने मायालु लेक लेक चमेली रस रस खाने मायालु हुई बस रस खाने मायालु हुई बस जस्तो तपाईँ त जेठी छोरी हुनुहुन्छ घरमा साना साना अरू चार बहिनी छोरीहरू बहिनीहरू हुनुहुन्छ होइन कति दुःख गर्नु पर्यो आमाले छोडेर जाँदाखेरि तपाईँ कति वर्षको हुनुहुन्छ म त्यस्तै 9-10 वर्षको थिएँ होला त्यति बेला चाहिँ कतिको दुःख भोग्नु पर्यो बुवा पनि यहीँ हुनुहुन्थ्यो कि अलिकति सुनाउनुहोस् त त्यति बेलाका स्टोरीहरू चाहिँ बुवा चाहिँ हुनुहुन्थेन घर मम्मीले छाडेर जाँदा हामी पनि सानै थियौँ बुवा पनि उतै मलेसियातिर हुनुहुन्थ्यो घरमा बोई बाजे अब हामी साना केटाकेटी मात्रै थियौँ सङ्घर्ष धेरै गर्नु पर्यो अनि मम्मीले छाडेर जाँदा चाहिँ यसले 3-2 पढ्थेँ अहिले मैले भने यस्तै 4-5 पढ्थेँ होला अनि 5 त बुई हुनुहुन्थ्यो सँगै अलिक खुसी नै लाग्थ्यो काम गर्दाखेरि सघाउनु पनि हुन्थ्यो पढ्न राम्रै पाएँ 5 भने 6 जाँदाखेरि बुईले छाडेर जानुभयो छाडेर गइसकेपछि अब सबै सिरुवाहरू मेरो थाप्लामाथि आयो आमाको काख छोरेको दिन छोरेको दिन सोच्नै छैन निदाउन सकिन कहिले होला हामी दुईको भेट कहिले होला हामी दुईको भेट मनले त भन्छ नि तिर्सानालाई मेट मनले त भन्छ नि तिर्सानालाई मेट
मम्मी चाहिँ अहिले मलाई छोडेर जानु भएको छ भन्ने होला कि यो मान्छे कस्तो छ गीत रेकर्ड गर्नको लागि पैसा छैन भन्छ भनेर भन्नु होला त्यस्तो नभनिदिनु होला प्लिज भन्न चाहन्छु किनभने मेरो आमा बाबाले बाबा मतलब आमाले पहिले नै छोडेर जानुभएको अनि त्यसपछि बाबाले हाम्रो लागि धेरै मिहिनेत गर्नुभयो धेरै मिहिनेत गर्नुभयो कम्तीमा पनि 6-7 वर्षसम्म बाबा हामीदेखि टाढा रहनुभयो तैपनि अब सोचे जस्तो भएन त्यसैले बाबाले मात्र मिहिनेत गरेर नहुँदो रहेछ अनि आमाले पनि मिहिनेत गर्नुपर्दो रहेछ आमा नभएपछि अब संसार नै अध्ययारो हुँदो रहेछ त्यसै कारणले गर्दा म हजुरलाई भन्न गइरहेकी छु कि हाम्रो घरमा बहिनी सम चार बहिनी अब भाइ एउटा छ अब भाइले पनि कहिलेकाहीँ सपना पुरा नगर्न सक्छ त्यस कारणले गर्दा मैले हजुरलाई यति बिन्ती बिसाएको सक्नुहुन्छ भन्ने र यदि हजुरलाई आफ्नो छोराछोरी छ भने एउटा छोरीको माया दिएर अनि एउटा छोरी जस्तै मानेर मलाई गीत रेकर्ड गर्न अवसर दिनुहोला भन्न चाहन्छु गीतहरू गाउनुहुन्छ मैले चाहिँ बढी सिरियस खालका गीत गाउँछु सिरियस खालका गीत गाउनुहुन्छ हजुर किन त्यस्ता गीत गाउनुहुन्छ नि रमाइला खालका गीत पनि छन् यो सिरियस खालका गीतहरू छान्नुको कारणहरू हुन्छन् होला कारणहरू त हुन्छन् त्यही पनि पहिल्यैदेखि सुनिरहेको भएर यही नै मनपर्छ सुनौ न त एउटा गीत ल दिदीहरूकै अगाडि सुन्छ बारु आफै मारी जान्थे बारु आफै मारी जान्थे तिमी भन्दा पहिले एकै थोपा पानी पानी खुवाउन पाइन मैले जान देऊ मलाई साथी हो जान देऊ मलाई साथी जान देऊ मलाई नि साथी बाँचु ल अब एकलैमा कति आमाहरूलाई बाबाहरूलाई अब कतिपयको आमा राम्रो भएर पनि बाबा राम्रो हुनुहुँदैन अनि कतिपयको बाबा राम्रो भए पनि आमा राम्रो हुँदैन त्यसमध्ये दुईजनाले सबै छोराछोरीको जिम्मेवारी पुरा गरिदिनु होला अनि आमाको र बाबाको झगडा पऱ्यो भन्दैमा छोराछोरीलाई एक्लो पारेर नगइदिनु होला जसो तसो मिलेर बसिदिनु होला किनकि अब मैले भोकेको छु हजुरलाई अब त्यति भन्न त मन थिएन त्यस कारण मैले गर्दा मैले जति दुःख पाएको छु त्यति हजुरको छोराछोरीले नपाउन् अनि हजुरलाई पनि त्यो जो छोडेर गइसकेपछि एउटा छोरीको अथवा छोराको अभावको महसुस नहोस् त्यस कारणले गर्दा अब धेरै गाह्रो हुन्छ तपाईँहरूलाई पनि एउटा छोरा या छोरी जसलाई पनि छोडेर जानुपर्दा कति गाह्रो हुन्छ होला होइन त्यही कारणले गर्दा नै अब मलाई जस्तो लाग्छ त्यस्तै भनेको मैले त के भन्छ तपाईँले यदि छोराछोरी केही छ भने नगइदिनु होला छोडेर एकदमै गाह्रो हुन्छ छोराछोरी एकपट्टि अनि आमा बाबा एकपट्टि रुँदाखेरि त्यो पीडा कति हुन्छ भन्ने कुरा भोगेकोलाई थाहा हुन्छ र देखेकोलाई त अब खुसी नै छन् भन्ने लाग्छ होला होइन अब भन्दाखेरि चाहिँ कतिलाई कुरा जस्तो लाग्छ होला तैपनि अब एउटा कथा समेटेर तपाईँलाई चाहिँ म के सल्लाह सुझाव दिन चाहन्छु भने एउटा आमा भएर एउटा बाबा भएर एउटा आमा बाबा हुनुको कर्तव्य निभाउनुहोस् अनि जस्तो सुकै अप्ठ्यारो परे पनि छोडेर नजानुहोस् भन्न चाहन्छु र जुनसुकै आमा बाबाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो छोराछोरीलाई एकदमै धेरैभन्दा धेरै माया गरिदिनु होला अनि जुनसुकै बाबा भए पनि आमा भए पनि उसले त चाहन्छ कि आफ्नो छोराछोरी राम्रो होस् तपाईँले पनि त्यही चाहनु होला अनि छोडेर नजानु होला मान्छे हो मान्छे भएपछि एकचोटि गल्ती हुन्छ त्यसमा एकचोटि गल्ती गऱ्यो भन्दैमा छोडेर नजानु होला त्यसलाई मौका दिनुहोला भन्न चाहन्छु यदि मलाई पीडा नपरेको भए मैले यति सब भन्दैन थिएँ होला मैले पीडा परेर भनेको अब तपाईँलाई पनि महसुस हुन्छ होला जो आमाले छोडेर जानु
भएको छ अहिले यो नेपालमा लाखौँ आमाले छोडेर जानुभएको छ होला यदि सबैले छोडेर जानुभएको छ त भन्न सक्दैन तर कतिपयले छोडेर जानुभएको हुन्छ उहाँहरूलाई त अब छोराछोरी ठुलो भइसकेपछि उतातिर पनि अब छोडेर पहिलो घरबार छोडिसकेपछि दोस्रो घरबार राम्रो हुँदैन भन्छन् त्यसैले अब दोस्रो घरबारमा पनि त्यस्तै भयो भने पहिलो घरबारको याद आउन सक्छ अनि त्यसैले अब पहिलो घरबारको याद आए पनि अब पहिलो घरबारको त्यो छोराछोरीले हेरेनन् भने त्यति बेला पनि तपाईँहरूलाई पीडा मर्का पर्न सक्छ त्यो के बन्न रहर छ त राम्रो गीत गाउनुहुन्छ एउटा इच्छा हुन्छन् आकाङ्क्षा हुन्छन् ठुलो भएपछि के बन्न मन छ ठुलो भएपछि गायिका बन्ने रहर छ गायिका बन्ने रहर छ हजुर है हजुर केले चाहिँ रोक्छ होला यति राम्रो स्वर भएको मान्छेलाई गायिका बन्नमा आफूलाई लागेको कुराहरू मलाई चाहिँ अब के भन्छ अरे आजभोलिको मान्छेले धेरै पैसाहरू खोज्नुहुन्छ त्यही पैसाहरूले रोक्छ होला अनि अब त्यही पैसाहरू खोजेपछि आर्थिक स्थिति कमजोर छ त्यसैले अब मैले पैसा तिर्न त सक्दैन अनि त्यहीले रोक्छ होला जस्तो लाग्छ त्यस्तै लाग्छ मनमा चाहिँ हजुर कसले भन्यो त यो म्युजिक भिडियो अनि चाहिँ यस्ता गीतहरू निकाल्नु पऱ्यो भने पैसा लाग्छ अरे कसले सुनाउनु होइन अब धेरैजनाले भन्नुहुन्छ नि त बुझ्नुहुन्छ कसैलाई हजुर अनि यस्ता गीतहरू गाएर नि प्रतिक्रियाहरू राम्रो राम्रो पाएका अनि फर्स्ट भएको कुनै खालको प्राइजहरू जितेको त्यस्तो छ जित्न त जितेको छु तर अब फर्स्ट भएको चाहिँ छैन सेकेन्ड भएर जितेको छु अनि त्यसपछि अब गीत गाइन्छ नाच्नु पनि हुन्छ नाच्छु तर तरै अनि उहाँहरू चाहिँ नाच्नु न तपाईँ चाहिँ नाच्नु दिदीले गीत गाउने बहिनीले नाच्ने त्यसो भए नि त त्यसो खालको छ प्लानिङ पछि चाहिँ हो अब त्यस्तरी नाच्न त आउँदैन थोरै थोरै यस्तै गाउँ घरमा नाच्नु अब तिज आउनुलाई छ तिजको नाच नाच्ने होइन थोरै थोरै के भन्नुहुन्छ त बाबाले यो गीतहरू सुनाउनुहुन्छ कि हुन्न बाबालाई सुनाउँछु के भन्नुहुन्छ राम्रो छ गाउँदै जा भगवान्ले तँलाई बाटो देखाइदिनु भएको छ एक दिन गायिका बनेर देखाउने छिस् भन्नुहुन्छ गायिका नबन्दै बिहे गरेर जाने त होइन नि त्यसो चाहिँ नगर्नु होला है ल हुन्छ अब फेरि सुनौ एउटा दुइटा अनि त्यसपछि छुट्टी यसो गरौँ गीत एकैछिन पछि सुनौला जस्तो अब बहिनीको भिडियो धेरैले हेर्नु होला होइन यो गीतहरू सुन्नु होला के भन्नुहुन्छ त जस्तो बहिनीको लागि दिदीहरूले केही भन्न मन छ साथ सपोर्ट गरिदिनु होला अथवा केही छन् होला मेरो बहिनी त गीत गाउँछ अब जस्तो अब त्यस्तो पर्फेक्ट त भएको छैन हो अब सुनिसकेपछि राम्रो नराम्रो जस्तो छ कानेर कसरी सुधार्नुपर्छ कसरी अघि बढ्नुपर्छ कसरी साथ सपोर्ट दिनुपर्छ त्यो दिनुहोला उसलाई प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु हजुर त्यही नै